हामीले एनालाइटिकल ज्योमेट्रीमा कोनिक सेक्सन, हाइपरबोला र इलिप्स मजाले सकायौँ सबै विथ अल द क्वेसन फ्रम एक्सरसाइजेज एन्ड एक्जाम्पल दिस द्याट जति जे छ। त्यसपछि कोअर्डिनेट इन स्पेसको फर्स्ट हामीले एक्सरसाइज गऱ्यौँ। अब सेकेन्ड रनिङ छ हाम्रो जुन हामी गर्छौँ। त्यसपछि हाम्रो प्लेन छ, प्लेन पछि गर्छौँ। र कोअर्डिनेट इन स्पेसको फर्स्ट एक्सरसाइज जुन थियो बेसिक थियो, एक दुईवटा क्वेसनहरू इन्ट्रेस्टिङ थियो लास्टतिरको, त्यो हामीले गऱ्यौँ। र कोअर्डिनेट इन स्पेसको सेकेन्ड पार्ट जुन छ जसमा मेन कुरा भनेको डाइरेक्सन कोसाइन्स र डाइरेक्सन रेसियोज। डाइरेक्सन कोसाइनलाई एलएमएन भनेर डिनोट गरेको छौँ र डाइरेक्सन रेसियोजलाई एबीसी भनेर डिनोट गरेको छौँ। र डाइरेक्सन कोसाइन भनेको कस अल्फा, कस बीटा, कस गामा र रेसियो एबीसी ले जस्तै L/A इक्वल टू M/B इक्वल टू N/C टाइपको हुन्छ। मतलब के हो भने केही रिलेसनहरू हेरिहाल। यदि यो भन्दा अगाडिको भिडियो हेर्न एकछिन, क्यामेरामा कहाँसम्म छ भिजिबिलिटी? ओके, धेरै नै छ। किन भिडियो क्लियर हुँदैन है? धेरै नै छ भिजिबिलिटी। र यदि यो भन्दा अगाडिको भिडियो हेरेको छैन भने त्यो भिडियो राम्रोसँग हेरिहाल। र अब हामी के गर्छौँ भन्दा ध्यान दिएर यो डाइरेक्सन कोसाइन्स जसलाई कस अल्फा, अल्फा भनेको कस अल्फा भनेको जस्तै 3D मा एक्स वाई जेड एक्सिस हुन्छ। एउटा कुनै लाइनले एक्स एक्सिससँग बनाएको एङ्गल अल्फा, वाईसँग बनाएको एङ्गल बीटा र जेडसँग बनाएको एङ्गल हाम्रो गामा, त्यसलाई नै अल्फा बीटा गामा भन्छौँ। हेर, म्याथ धेरै सरल छ, सिम्पल टाइपको छ। तर सिम्पल वेमा सोच्यौँ भने, एकैपल्ट डाइरेक्ट क्वेसनमा छिर्यौँ भने धेरै गाह्रो हुन्छ। योभन्दा अगाडि भिडियो हेरेको छ भने ठिक छ, छैन भने यदि टाइमको कमी छ भने यो भिडियोमा पनि म विस्तार रूपमा सब कुरा बुझाउँछु र अलिअलि क्लासमा पनि पढेकै हुनुपर्छ है। यति हो रिलेसन भनेको। अब अनि त्यसपछि छ एङ्गल बिट्विन टु लाइन्स। दुईटा लाइन छ, त्यसको बिचको एङ्गल, त्यसलाई एक्सटेन्ड गरौँ, जहाँ मिट हुन्छ त्यसको बिच एउटा एङ्गल थीटा बन्छ, एउटा एक्स माइनस थीटा बन्छ हो। अब थीटा भनेको 90 भन्दा एउटा कम हुन्छ, एउटा 90 भन्दा बढी हुन्छ, ठिक छ। या परपेन्डिकुलर लाइन छ भने दुईटै एङ्गल 90 डिग्री हुन्छ, ठिक छ। यो कुराहरू र एक्युट एङ्गल फाइन्ड गर्छौँ, अब्ट्युस एङ्गलहरू फाइन्ड गर्छौँ। डाइरेक्सन कोसाइन्स भयो, डाइरेक्सन रेसियोज भयो, एलएमएन भयो र एबीसी, यिनीहरूको बिचको रिलेसन L² + M² + N² = 1 पनि हुन्छ। यो रिलेसनहरू हामीले योभन्दा अगाडिको भिडियोमा सबै गरिसकेका छौँ। अब एङ्गल बिट्विन टु लाइन्स, डाइरेक्सन कोसाइन दिएको छ भने L1 L2 + M1 M2 + N1 N2, L1 M1 N1 एउटाको र अर्कोको गर्दै गर्दै हामी के गर्छौँ भने अहिले सब कुरा विस्तारमा क्वेसन वाइज पनि गर्छौँ। योभन्दा अगाडिको भिडियोमा हेरेको छैन भने पनि दुईटा डेरिभेसनहरू हामीले गरेको छौँ। लास्टतिर होला एकपल्ट भिडियो स्किप यताउता जे गरेर हुन्छ, योभन्दा पछिको भिडियो गरिहाल्नु। त्यो डेरिभेसन चाहिँ म्याक्सिमम फेरि सोध्न सक्छ। र अब हामी के गर्छौँ, क्वेसनतिर जान्छौँ। फर्स्टै नम्बर एक्सरसाइज 9.2 मा क्लास 12 को म्याथको हो। फर्स्ट नम्बरकै क्वेसन चाहिँ इफ अ लाइन मेक्स एङ्गल अफ π/3 एन्ड π/4 विथ पोजिटिभ एक्स एन्ड जेड एक्सिस। हामी ज्योमेट्री हो यो। ज्योमेट्रीमा जबसम्म भिजुअलाइज गर्न सिक्दैनौँ, भिजुअलाइज गर्न सक्दैनौँ, अहिले विस्तारमा भिजुअलाइज गर्न सिकौँ। एक्जाममा छिटो छिटो गर्नुपर्छ है। एक्स एक्सिससँग π/3 र जेड एक्सिससँग हाम्रो कति बनाएको छ π/4। पाई भनेको 180/3 भनेको 60 डिग्री, π/4 भनेको 45 डिग्री, ठिक छ। यति कुरा हामीले बुझ्यौँ। विथ जेड फाइन्ड द एक्युट एङ्गल मेड बाई लाइन विथ पोजिटिभ एक्स एक्सिस। एक्स एक्सिससँग दुईवटा एङ्गल बनाउँछ, एउटा यो साइडबाट, अर्को साइडबाट। त हामीलाई यो एक्युट एङ्गल फाइन्ड गर्नु छ जसलाई हामी बीटा भन्छौँ। अब हामीसँग रिलेसन के छ भने accordingly we have है L² + M² + N² = 0, ठिक छ। सरी 0 भन्दैछु 1। यो फर्मुला हामीलाई थाहा छ। र L² भनेको cos² अल्फा + M² भनेको cos² बीटा + cos² गामा = 1। अब अल्फा कति छ 60 डिग्री, cos² 60 डिग्री +
कस स्क्वायर बीटा प्लस कस स्क्वायर 45 डिग्री इक्वल टू 1। ठिक छ, हामीले यो फिगरमा बुझेको थियौँ। अब हामी के लेख्छौँ भने और कस 60 डिग्री भनेको 1/2 प्लस कस स्क्वायर बीटा प्लस 45 भनेको 1/√2 इज इक्वल टू 1/4 प्लस कस स्क्वायर बीटा प्लस 1/2 इक्वल टू 1 4 1 प्लस 2 प्लस कस स्क्वायर बीटा इक्वल टू 1 इम्प्लाइज कस स्क्वायर बीटा इक्वल टू 3/4 1 माइनस 3/4 जसलाई हामी लेख्छौँ 1/4 कस बीटा इक्वल टू प्लस माइनस 1/2 है। सिन्स वी have to obtain acute angle, so cos बीटा इक्वल टू 1/2। अब यो भनेको कोसाइन हो जसलाई m भनेर डिनोट गर्छौँ हामी। m यदि 1/2 छ भने बीटा भनेको cos इन्भर्स 1/2 भनेको 60 डिग्री। बुझ्दैछौ नि कुरा? cos बीटा 1/2 भनेको cos 60 हो। 1/2 भनेको 60 लाई यहाँ हामीलाई पाईको टर्ममा दिएको छ त 60 लाई पनि हामी पाई/3 लेख्छौँ। देयरफोर इट मेक्स एंगल। भिडियो आएको छ कि छैन? ओके, ठिक छ, कपी गरिसक्यो, मजाले गर, कन्सेप्ट बुझिहाल। रिलेसन हाम्रो यो छ, यही रिलेसन युज भएको हो, त्यति गाह्रो केही पनि छैन। यो एलएमएन भनेको डाइरेक्सन कोसाइन्सहरु हो, यसको रिलेसन छ। ओके, सिमिलरली अब हामी अर्को क्वेशन गर्छौं है। अब हेर, 2 नम्बर क्वेशन बुक छ बेसिक मैथमेटिक्स भने पेज नम्बर 194 क्वेशन नम्बर 2। ध्यान दिएर हेर र सबै क्वेशनमा अहिले कन्सेप्ट हामी क्लियर गर्छौं। यो क्वेशनहरु 2 मार्क्समा सोध्न सक्छ, एट्याच भएर आउन सक्छ 8 मार्क्स वाला क्वेशनमा है। ठीक छ, सरी कसै कल आएको थियो है। 2 मार्क्स को क्वेशन में यो सो दैट डायरेक्शन कोसाइन्स अफ अ लाइन इक्वली इन्क्लाइन टू एक्सिस आर दिस एंड दिस। यो 2 मार्क्स को क्वेशन में एट्याच भएर आउन सक्छ। सो अब हामी के गर्छौं, इक्वली इन्क्लाइन टू द एक्सिस भनेको छ। जस्तै यो एक्स एक्सिस, यो वाई एक्सिस, यो जेड एक्सिस हो भने कुनै एउटा लाइन छ जुन कि अल्फा बीटा र गामा इक्वल छ अरे। ओके, मतलब हामीलाई रिलेसनले के भनेको छ भने अल्फा इक्वल टू बीटा इक्वल टू गामा तीनटै बराबर छ। अब हामी के लेख्न सक्छौं भने हामीलाई के थाहा छ, रिलेसन cos स्क्वायर अल्फा प्लस cos स्क्वायर बीटा प्लस cos स्क्वायर गामा इक्वल टू 1। अल्फा बीटा गामा इक्वल छ भने 3 cos स्क्वायर अल्फा इक्वल टू 1। किन? यसलाई पनि अल्फा बनायो भने 3 cos स्क्वायर अल्फा इक्वल टू 1 cos स्क्वायर अल्फा इक्वल टू 1/3 cos अल्फा इक्वल टू प्लस माइनस 1/√3। ठीक छ, यहाँसम्म सबै कुरा बुझियो, सिम्पल छ, जनरल टाइपकै हो सबै कुरा। ओके, अब सिन्स cos अल्फा इक्वल टू 1/√3 cos बीटा इक्वल टू प्लस माइनस 1/√3 एंड अल्सो cos गामा इक्वल टू प्लस माइनस 1/√3। cos अल्फा बीटा गामा तीनटै प्लस माइनस 1/√3 हुन्छ। यानी कि सबले इक्वली इन्क्लाइन गरेको छ भने रिलेसन त्यही लाग्यो र तीनटै यति हुन्छ भनेर प्रुभड हामी लेख्न सक्छौं। या देयरफोर एंगल्स आर प्लस माइनस 1/√3 प्लस माइनस 1/√3 हैन, प्लस माइनस 1/√3 भनेर प्रुभड हामी लेख्न सक्छौं। ठीक छ, यहाँसम्म सब कुरा सिम्पल छ। फर्मुलाको युज हुँदैछ र यो कुराहरु, यो बेसिक कुराहरुलाई माइन्डबाट जान नदिउँ है। अब यसको मेन युज आउँछ आउने क्वेशनहरुमा। ओके, अब हेर, इफ अल्फा बीटा एंड गामा आर एंगल विच अ लाइन मेक विथ कोऑर्डिनेट एक्सिस प्रूव दैट यति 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 इक्वल टू 2। कोऑर्डिनेट एक्सिस सँग त्यो फेरि क्वेशन सेम टाइपकै हो। लाइन छ अल्फा बीटा र गामा बनाएको छ भने है,
एक्स वाई जेड एक्सेस कोअर्डिनेट एक्सेस हाम्रो। इफ अ लाइन मेक अल्फा बीटा एंड गामा आर द एंगल विच अ लाइन मेक विथ द कोअर्डिनेट एक्सेस प्रूव दैट sin स्क्वायर अल्फा प्लस sin स्क्वायर बीटा प्लस sin स्क्वायर गामा इज इक्वल टू 2 भन्नाले हामीसँग रिलेसन के छ, खाली ट्रिग्नोमेट्रीको मात्रै यहाँ कुरा चल्छ। ट्रिग्नोमेट्रीको अलिअलि आइडिया छ भने क्वेसन बन्छ है, त्यति धेरै सोच्नु पर्दैन। अब हामीलाई हाम्रो रिलेसन के छ त्यो रिलेसन लेख्नुपर्छ। जस्तै रिलेसन छ cos स्क्वायर अल्फा प्लस cos स्क्वायर बीटा प्लस cos स्क्वायर गामा इक्वल टू 1। cos स्क्वायर अल्फा बीटा गामा 1 माइनस sin स्क्वायर अल्फा को टर्म लेख्न सकिन्छ, किनभने हामीलाई प्रुभ गर्न दिएको छ यो साइन को टर्ममा, प्लस 1 माइनस sin स्क्वायर बीटा प्लस 1 माइनस sin स्क्वायर गामा इज इक्वल टू 1। ठीक छ, सब कुरा सेट छ यहाँ। ओके, अब सबलाई हामी के लेख्न सक्छौँ, यो 1 1 1 लाई उता लग्यौँ भने माइनस sin स्क्वायर अल्फा माइनस sin स्क्वायर बीटा माइनस sin स्क्वायर गामा इज इक्वल टू माइनस 2 sin स्क्वायर अल्फा प्लस sin स्क्वायर बीटा प्लस sin स्क्वायर गामा इज इक्वल टू 2 प्रूव्ड। यो हामी के लेख्न सक्छौँ भने एज अल्फा बीटा एंड गामा आर डाइरेक्सन कोसाइन्स, या फिर cos अल्फा cos बीटा cos गामा आर डाइरेक्सन कोसाइन्स अफ अ लाइन इन 3D है, रिजन हामी लेख्न सकिन्छ। सो यो क्वेसनलाई यो टाइपले प्रुभ गरिन्छ र 3 को बी पनि लगभग त्यस्तै टाइपको क्वेसन छ। अलिकति आर द डाइरेक्सन एंगल्स 3 को अब बी नम्बरमा के छ भने अल्फा बीटा गामा आर द डाइरेक्सन एंगल्स डाइरेक्सन एंगल्स अनि प्रूव दैट के छ cos प्लस 1 इक्वल टू 0। हामी यहाँ पनि सेम कुरा एप्लाई गर्छौं के भन्दा cos स्क्वायरलाई 2 अल्फा, जस्तै cos थीटालाई 2 थीटा cos 2 थीटा को टर्ममा चेन्ज गर्न हामीलाई के गर्नुपर्छ, हामीलाई रिलेसन के छ भने cos 2 थीटा इक्वल टू cos स्क्वायर थीटा माइनस sin स्क्वायर थीटा। sin स्क्वायर थीटा चाहिएन, cos स्क्वायर थीटा माइनस 1 माइनस cos स्क्वायर थीटा यानी कि 2 cos स्क्वायर थीटा माइनस 1 cos 2 थीटा भनेको 2 cos स्क्वायर थीटा माइनस 1 हाम्रो जनरल cos 2 थीटा भनेको 2 cos स्क्वायर थीटा माइनस 1 हामी सिम्पली गर्न सकिन्छ। यहाँबाट ध्यान दिएर हेरिहाल्यौं है। अनि इफ अल्फा बीटा एंड गामा आर द डाइरेक्सन एंगल प्रूव दैट दिस इक्वल टू 0 भनेर भन्नुको मतलब अब cos स्क्वायर थीटा छ नि त, यहाँ cos स्क्वायर थीटा छ भने cos स्क्वायर थीटा भने के हो, यो 1 यता आउँछ। cos स्क्वायर थीटा भनेको cos 2 थीटा प्लस 1/2, सब cos स्क्वायर थीटा को cos 2 थीटा प्लस 1/2 हामी लेख्न सक्छौं। यो फर्मुला सिम्पल छ, तिमीहरुलाई आउनु पर्ने हो, आउँदैन भने पनि cos 2 थीटालाई थीटाको टर्ममा यसरी हामी डिराइभ गर्न सकिन्छ है। अब हामी के लेख्छौं भने थीटाको टर्म यो हो भने अल्फाको टर्म पनि त अल्फा लेखेर गर्न सकिन्छ, मतलब cos 2 अल्फा प्लस 1/2 प्लस cos 2 बीटा प्लस 1/2 प्लस cos 2 गामा प्लस 1/2 इज इक्वल टू 1 ओ सेट इज इक्वल टू 1। अब 2 लाई कमन लिदिम भने cos 2 अल्फा प्लस cos 2 बीटा प्लस cos 2 गामा इज इक्वल टू 2, यो 2 उता मल्टिप्लाई हुन जान्छ। यसको मतलब प्लस 1 प्लस 1 प्लस 1 सेट यार, यो 2 यहाँ हुन्छ अनि सबैमा प्लस 1 छ नि त, प्लस 1 अनि प्लस 1 छ। अब तीनटैमा 3 हुन्छ, cos 2 अल्फा प्लस cos 2 बीटा प्लस cos 2 गामा प्लस 3 माइनस 2 इक्वल टू 0। 2 यता आयो, 1 1 1 छ नि त सबैमा, हेर्ने है। cos 2 अल्फा प्लस cos 2 बीटा प्लस cos 2 गामा प्लस 1 इक्वल टू 0 एंड दिस इज आवर फाइनल प्रूफ। हामीले 2 को बी पनि 3 को बी गरेर प्रूफ गर्यौं यसलाई।
3 को ए र बी दुईटैमा ट्रिग्नोमेट्रीको बेसिक युज भएको छ। ओके, हामी 4 नम्बरको क्वेसनलाई हेरौँ। 4 नम्बर क्वेसन बेसिक टाइपको छ। यहाँ के भनेको छ, फाइन्ड द डाइरेक्सन कोसाइन्स अफ इच अफ द लाइन हुज डाइरेक्सन रेसियोज आर यति। के भनेको छ, डाइरेक्सन कोसाइन्स अफ इच अफ द लाइन हुज डाइरेक्सन रेसियोज आर दिस एन्ड दिस। हामीलाई के थाहा छ, डाइरेक्सन कोसाइन्स भनेको एलएमएन हो। डाइरेक्सन रेसियोजलाई एबिसीले डिनोट गर्छौँ हामी। अब के हुन्छ भने L/A इक्वल टू M/B इक्वल टू N/C विल बी इक्वल टू 1/√अंडर A स्क्वायर प्लस B स्क्वायर प्लस C स्क्वायर। ठिक छ, यति हो डाइरेक्सन कोसाइन र डाइरेक्सन रेसियोको रिलेसन र सबै कुरा। अब यो त हामीले योभन्दा अगाडिको भिडियोमा मजाले डिराइभ पनि गरेको छौँ। अब यसबाट हामीलाई डाइरेक्सन कोसाइन्स फाइन्ड गर्न भनेको छ नि त। डाइरेक्सन कोसाइन्स भनेको L इक्वल टू A/√अंडर A स्क्वायर प्लस B स्क्वायर प्लस C स्क्वायर, M भनेको B/√अंडर A स्क्वायर प्लस B स्क्वायर प्लस C स्क्वायर, N भनेको C/√अंडर A स्क्वायर प्लस B स्क्वायर प्लस C स्क्वायर। यानी कि हाम्रो डाइरेक्सन कोसाइनहरू यति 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 हुन्छ यदि हाम्रो डाइरेक्सन रेसियोज दिएको छ भने, डाइरेक्सन रेसियोज ABC भनेर दिएको छ भने है। ओके, अब सोलुसन ए नम्बर हामी गर्न सक्छौँ। A इक्वल टू -1, B इक्वल टू 2, C इक्वल टू 2 सिन्स डाइरेक्सन रेसियोज आर भनेर लेख्नु। अनि त्यसपछि नाउ डाइरेक्सन कोसाइन्स आर लेट LMN, सो L इक्वल टू A/ या फिर यही निकालिहालौँ न त, A स्क्वायर प्लस B स्क्वायर प्लस C स्क्वायर इक्वल टू 1 + 4 + 4 √9 इक्वल टू 3। A भनेको -1/3, M भनेको B/B स्क्वायर प्लस C स्क्वायर 2/3, N भनेको C/3 यानी कि 2/3। देयरफोर डाइरेक्सन रेसियोज आर -1/A कोसाइन्स आर -1/3 2/3 2/3 एउटाको निस्क्यो। ठिक छ, भयो। ए नम्बर हाम्रो सक्यो। अब बी नम्बर पनि, बी नम्बर अलिक सर्टकटमा गरिदिन्छु म है। बी नम्बरको आर कति हुन्छ, आर छोड न, A स्क्वायर प्लस B स्क्वायर प्लस C स्क्वायर कति हुन्छ बी नम्बरको भन्दा 4 + 9 + 36 7। र अब L इक्वल टू 2/7, M इक्वल टू 3/7, N इक्वल टू 6/7। देयरफोर 2/7 3/7 6/7 यसरी हाम्रो डाइरेक्सन रेसियोजहरू आयो। ओके, हामीले 4 को ए र बी पनि गऱ्यौँ। 4 को ए बीले अहिलेसम्म हामी जति गर्दैछौँ सबै फर्मुला अलिकति रिभिजन गर्नको लागि भनेको। अब हामी फाइन्ड द डाइरेक्सन कोसाइन्स अफ अ लाइन पासिङ थ्रु द पोइन्ट दिस एन्ड दिस। सपोज यो एउटा लाइन हो, एउटा पोइन्ट फर्स्ट नम्बर क्वेसन गरौँ 1 2 4 र पोइन्ट बी -2 1 5 बाट पास भएको छ एउटा लाइन। ठिक छ, अब यसको डाइरेक्सन कोसाइन्स भनेको छ। सपोज यो लाइन हो, हाम्रो लाइन XYZ एक्सिस यसरी छ। फर्स्टमा एक्स एक्सिससँग बनाएको एङ्गल एक्स एक्सिससँग प्यारलल कुनै एउटा लाइन हुन्छ भने त्योसँग बनाएको एङ्गलसँग बराबर हुन्छ। ठिक छ, यो कुरा बुझ्यो। ओके, अब बुझ्यो भने यो एङ्गल सपोज थीटा हामीले लियौँ र यसलाई एउटा राइट एङ्गल ट्रायङ्गल बनायौँ सपोज। हेर है, हामीलाई थीटा फाइन्ड गर्नु छ पहिला। त यहाँ cos थीटा इक्वल टू B/H हुन्छ। H भनेको B भनेको यो पोइन्टदेखि यो पोइन्ट यानी कि एक्स एक्सिसमा जुन यो काटेको छ 1 र यता -2 छ नि। सपोज -2 छ, यता हुनुपर्ने, तर एकछिनको लागि बुझ 1 र -2 छ भने यसको मतलब के हो भने B भनेको यो दूरी के को दूरी हो, एक्स को। दुईटैको एक्स को लाई घटायौँ भने यो दूरी हामीलाई आउँछ। र B भनेको R भनेको यहाँदेखि यहाँसम्मको, B भनेको हाम्रो यो तलको, अनि H भनेको यहाँदेखि यहाँसम्मको डिस्टेन्स। यहाँदेखि यहाँसम्मको डिस्टेन्स के हुन्छ भने
-2 - 1 होल स्क्वायर प्लस 2 - 1 होल स्क्वायर प्लस है x2 - x1 होल स्क्वायर प्लस y2 - y1 होल स्क्वायर प्लस z2 - z1 होल स्क्वायर। हामीले डिस्टेन्स कुनै पनि दुई लाइनको निकालेको छौँ नि यसरी हो, त्यही टाइपले हामी डिस्टेन्स निकाल्दैछौँ। हेर मजाले 5 - 1 होल स्क्वायर। अनि माथि चाहिँ b भनेको के हो भने नि -2 - 1 x2 - x1 ठिक छ। ओके, त यसरी हामी के भन्न सक्छौँ भने फाइन्ड द डाइरेक्सन कोसाइन्स। सब कन्सेप्टहरु बुझाएको छ यो भन्दा अगाडिको भिडियोमा र यसमा पनि कोसिस गरेको छु। डाइरेक्सन कोसाइन्स भनेको कस अल्फा हो, एल जसलाई कस अल्फा भनिन्छ। कस अल्फा भनेको हाम्रो पोइन्ट यदि दिएको छ भने के हुन्छ x2 - x1 बाई, ध्यान दिएर r, r भनेको यो दुईटा बीचको दूरी। अब डिस्टेन्स अफ AB इक्वल टू कति हामी लेख्न सक्छौँ, r सपोज डिनोट गऱ्यौँ भने के हुन्छ -2 - 1 भनेको 3 स्क्वायर प्लस, म डाइरेक्ट गर्दैछु √11 डिस्टेन्स भयो x2 - x1 बाई r, यानी कि l इक्वल टू -2 - 1 -3 बाई √11। m इक्वल टू हाम्रो हुन्छ -1 बाई √11 र n हाम्रो हुन्छ 1 बाई √11 ठिक छ। अब LMN हामीले डाइरेक्सन कोसाइन्स यहाँ फाइन्ड गऱ्यौँ, तर राइट हो कि होइन यो चेक अलिकति एक्जामको टाइममा l स्क्वायर प्लस m स्क्वायर प्लस n स्क्वायर गरौँ त। l स्क्वायर कति हुन्छ 9/11 प्लस 1/11 प्लस 1/11, 11/11 इक्वल टू 1। हेन्स सबै कुरा क्लियर, भन्न खोजेको कुरा त बुझ्यो होला। ओके, हामीले डाइरेक्सन कोसाइन्स निकाल्यौँ। अब ए नम्बर मैले गरिदिएँ, बी नम्बर तिमीहरू आफै गर्ने कोसिस गर है, सेम प्रोसेसबाट। सी नम्बर म गरिदिन्छु। सी नम्बरको आर हामीले निकाल्नु पर्यो भने कति हुन्छ x2 - x1 2 - 1 1 1 को स्क्वायर 1 प्लस 3 - 2 1 1 को स्क्वायर 1 प्लस 6 - 2 4 4 को स्क्वायर 16 √18 3√2 ठिक छ। यहाँसम्म क्लियर भयो। ओके, हाम्रो आर निस्क्यो। अब एल इक्वल टू 2 - 1 बाई 3√2, एम इक्वल टू 3 - 2 यानी कि 1 बाई 3√2 र एन इक्वल टू 4 बाई 3√2। 6 - 2 4 हुन्छ नि त एलएमएन, यानी कि सी नम्बरको पनि डाइरेक्सन कोसाइन्स निस्क्यो। सब फर्मुला बेस्ड क्वेसनहरु छ ठिक छ। 5 को ए बी सी पनि हामीले निकाल्यौँ। डाइरेक्सन कोसाइन्स निकाल्ने सिम्पल तरिकाहरू छ। डाइरेक्सन रेसियोज, डाइरेक्सन कोसाइन्सहरूको रिलेसनहरू जस्ता साना साना कुराहरू हामी सब कुरा अब्जर्भ गर्दैछौँ। ओके, अब फर्दर हामी के गर्छौँ, अर्को क्वेसनतिर जान्छौँ है। ओके, एउटा कुरा भएको छ। यो 6 नम्बर हामीले गर्दैछौँ फाइन्ड द एंगल बिट्विन टू लाइन। यो भन्दा हुज डाइरेक्सन रेसियोज आर यति। यो भन्दा अगाडि क्वेसन सब कुरा सही थियो, खाली मैले डाटा चाहिँ 6 को हालिदिएछु। सो त्यति टेन्सन लिनु पर्दैन। डाटा 6 को छ, तर कन्सेप्ट चाहिँ त्यही 5 मा सल्भ गर्ने कन्सेप्ट छ। त्यो तिमीहरू 5 गएर सल्भ गर्न सक्छौ सेम टाइपले जुन टाइपले मैले गराएको थिएँ। डाटा चाहिँ 6 वाला हालेको रहेछु, अहिले 6 गर्दाखेरि थाहा पाएँ है। ओके, खैर त्यो कुरा आफ्नो ठाउँमा छ। फाइन्ड द एंगल बिट्विन टू लाइन हुज डाइरेक्सन रेसियोज आर यति। डाइरेक्सन कोसाइन्स भनेको एलएमएन हो, तर डाइरेक्सन रेसियोज भनेको एबीसी हो। अब एबीसी यदि छ डाइरेक्सनको थियो, कस थीटा भनेको a1 a2 प्लस b1 b2 प्लस c1 c2 बाई रूट अंडर ठीक छ। कस थीटा हाम्रो यति छ, सब कुरा क्लियर छ। डाइरेक्सन कोसाइन्स हामीसँग छ भने कस थीटा यति हुन्छ। अब ए नम्बर गर त, a1 b1 c1। a1 भनेको 1 2 3 सरी 1 अनि -1 2 4 a2 b2 c2। a2 भनेको -2 1 5 ठीक छ। a1 b1 c1 a2 b2 c2 ओके, यति आयो।
अब हामी के गर्न सक्छौँ भने cos थीटा दुईटा बीचको फाइन्ड द एंगल बिट्विन टू लाइन जसको डाइरेक्सन कोसाइन्स दिएको छ। अब यसको एंगल फाइन्ड गर्न भनेको छ भने a1 a2 cos थीटा इक्वल टू a1 a2 माइनस 2 प्लस b1 b2 2 प्लस 20 बाई 16 4 20 1 21 इंटू 30। ठीक छ, यहाँसम्म सबै कुरा। अब 20 बाई सबले फ्याक्टराइज मतलब अलिकति छुट्याएर लेखिदिए है, सो द्याट हामीले अलिकति गर्न सजिलो होस्। 320 बाई 3 रूट 70 cos थीटा यति आयो है हाम्रो। ठीक छ, cos थीटा यति आयो, तर एंगल भनेको छ एंगललाई हामी थीटा लेख्छौँ। थीटा इक्वल टू cos इन्भर्स 20 बाई 3 रूट 70। अब यो थीटा लेख्यौँ, जतिखेर हामी डाइरेक्सन कोसाइन्स लेख्छौँ, डाइरेक्सन कोसाइन्स भनेको कस को एंगल लेखिदिने। डाइरेक्सन कोसाइन्स भनेको भए 23 बाई रूट 70, यदि कस को भ्यालु आएको भए यति नै हुन्थ्यो डाइरेक्सन कोसाइन्स, तर यहाँ एंगल बिट्विन टू लाइन छ नि त, त्यही टू लाइन थीटा। अब दुईटा लाइन छ अरे, एउटाको 1 2 4 छ डाइरेक्सन रेसियो, अर्कोको -2 1 5 छ। अब दुईटा बीचको एंगल कति हुन्छ थीटा, त्यो फाइन्ड गर्न हामीलाई भनेको छ। अब 1A भयो, हामी B C तिमीहरू आफै गर्ने कोसिस गर, या फेरि C म गराइदिन्छु है, झन् एकपल्ट रिभिजन हुन्छ। फर्मुलाहरु त्यही हो, 1 2 2 2 3 6 1 2 2 2 3 6। अब के हुन्छ cos थीटा इक्वल टू 2 प्लस 6 प्लस 12 बाई 20 बाई 3 into 7 20 by 21 थीटा इक्वल टू cos इन्भर्स 20 by 21। यो सी नंबर हो है, ठीक छ। बी नंबर तिमीहरू आफै गर, बी नंबर 60 डिग्री आउँछ, 60 डिग्री यानी कि पाई बाई 3 पनि लेख्न सक्छौं, ठीक छ। 6 नंबर पनि हाम्रो यसरी नै कम्प्लिट भयो। केही छैन क्वेशनहरुमा, बेसिक कुराहरु छ। बेसिक कुराहरु यो भन्दा अगाडि भिडियोलाई सँग लिंक गर्दै गर्दै हामी गर्दै जान्छौं। सो पेशेन्स राखेर अब हेर, अघि जुन 5 नंबर र 6 नंबरहरु गरेको थियौं त्यसको एप्लिकेसन युज हुन्छ र 7 नंबर देखिको सबै क्वेशन इम्पोर्टेन्ट छ। म कसैले इम्पोर्टेन्ट भन्दिन, कसैले कम इम्पोर्टेन्ट भन्दिन, 7 पछिको सबै क्वेशन। अब सो दैट द लाइन जोइनिङ द पॉइंट 2 पॉइंट छ 1 2 3 एन्ड -1 -2 -3 र अर्को लाइन छ हाम्रो 2 3 4 एन्ड 5 9 13। अब दुईटा बीचको एंगल दुईटै प्यारलल हुन्छ भनेर भनेको छ। अब कुनै पनि लाइन बीचको एंगल cos थीटा इक्वल टू या त डाइरेक्सन रेशियो को टर्ममा हामी लेख्न सक्छौं, जुन यो भन्दा अगाडि ठ्याक्कै अगाडि क्वेशन गरेको थियौं, a1 b2 a1 a2 प्लस b1 b2 बाई रूट अंडर a1 a2 को स्क्वायर। cos थीटा इक्वल टू a1 a2 प्लस b1 b2 प्लस c1 c2 वाला हुन्थ्यो। तर जब दुईटा लाइनको पोइन्ट दिएको छ त्यतिखेर हामी lmn सर्च यो गर्न क्याल्कुलेट गर्न इजी हुन्छ, ठीक छ। दुईटा लाइन बीचको पोइन्ट cos थीटा l1 l2 प्लस m1 m2 प्लस n1 n2 गरेर हामी फाइन्ड गर्छौं। ओके, अब abc यताउता डाइरेक्सन रेशियो चाहिएन, हामीलाई डाइरेक्सन कोसाइन्स चाहिन्छ। डाइरेक्सन कोसाइन्स निकाल्न हामी के गर्छौं भने सबभन्दा पहिला l1 m1 n1 निकाल्छौं। l1 भनेको x2 माइनस x1 बाई रूट अंडर x2 माइनस x1 होल स्क्वायर प्लस y2 माइनस y1 होल स्क्वायर प्लस z2 माइनस z1 को होल स्क्वायर, ठीक छ हो, जसलाई r भन्छौं। यहाँ
y2 माइनस y1 बाई आर लेख्छौँ, z2 माइनस z1 बाई आर लेख्छौँ। अब x2 माइनस x1 माइनस 1 यो जस्तै पोइन्ट एबी छ र हामीलाई सिडी को सँगको पोइन्ट प्यारलल हुनुपर्छ भनेको छ। प्यारलल भनेको कस थीटा कस 0 डिग्री यानी कि 1। यसको मतलब L1 L2 M1 M2 N1 N2 इक्वल टू 1 हामीलाई प्रुभ गर्नुपर्ने हुन्छ। सब कुरा फेरि भन्छु, पहिला क्याल्कुलेट गरिहालौँ। L1 M1 N1 फर्स्ट लाइनको अनि L2 M2 N2 भनेर सेकेन्ड लाइनको। यसको के हुन्छ x2 माइनस x1 माइनस 2 बाई, अब यसको दुईटै बीचको डिस्टेन्स कति हुन्छ म यहाँ फाइन्ड गर्दैछु, तिमीहरू चाहिँ स्टेप बाई स्टेप गर्ने कोसिस गर्नु है। रुट अंडर 56 y2 माइनस y1 भनेको माइनस 4 बाई रुट अंडर 56, z2 माइनस z1 भनेको माइनस 6 बाई रुट अंडर 56, L1 M1 N1 भयो। अब L2 M2 N2 भनेको CD लाइनको हामीले डाइरेक्सन कोसाइन्स फाइन्ड गर्दैछौँ। 5 माइनस 2 3 बाई, अब से 26 रुट 126 9 माइनस 6 बाई रुट 126 अनि अर्को हाम्रो छ 13 माइनस 9 बाई 126। अब हामी के गर्न सक्छौँ भने सिन्स L1 L2 प्लस M1 M2 प्लस N1 N2 इक्वल टू L1 L2 M1 M2 र N1 N2 विल बी इक्वल टू के हुन्छ माइनस 2 बाई रुट 56 इन्टू 3 बाई रुट 126 प्लस M1 M2 गर्दै गर्दै गयो भने हाम्रो एन्सर 1 आउँछ। 1 एन्सर आउनुको मतलब हो कस थीटा इक्वल टू 1 इम्प्लाइज दैट थीटा इक्वल टू 0। थीटा 0 हुनुको मतलब दिस टू लाइन आर प्यारलल भनेर भन्छौँ। गर्ने प्रोसेस भयो। अब यहाँ क्याल्कुलेट गर तिमीहरू आफै हालेर सबै है, र हाम्रो एन्सर चाहिँ 1 आउँछ र यसरी हामी यसलाई क्याल्कुलेट गर्न सक्छौँ। अब अर्को नम्बरको क्वेसन हेर्दैछु म। हाम्रो 7 नम्बर धेरै इम्पोर्टेन्ट हो। परपेन्डिकुलर टु लाइन जोइनिङ माइनस 215332 माइनस 215332 माइनस 215332 माइनस 215 and 332 332। यहाँसम्म सब कुरा ठिक छ। फर्स्ट को हाम्रो L1 M1 N1 आयो। अब L2 M2 र N2 निकाल्नु छ। सबभन्दा पहिला रेडियस निकालौँ। फाइभ बाई रुट 38 अनि त्यसपछि 38 नै हुन्छ नि, 25 प्लस 9 प्लस 4 13 25 13 38। ओके, 5 बाई 38 अनि त्यसपछि 2 बाई रुट 38 अनि त्यसपछि माइनस 3 बाई रुट 38। ओके, अब फेरि हामी सेम प्रोसेसबाट L1 L2 M1 M2 निकाल्छौँ। यति भनेको कति हो भन्दा प्लस 18 बाई रुट यति इक्वल टू 0
cos theta equal to 0 implies that theta equal to 90 degree, therefore both line are perpendicular. अब हेर यो भिडियोको सबभन्दा इन्ट्रेस्टिङ पार्ट 7 नम्बर नै हो। 7 को एबी यदि बुझ्यो भने दुईटै डाइरेक्सनको साइन निकाल्छौँ। हामीलाई के थाहा छ, दुईटा एंगल बीचको दुईटा लाइन बीचको एंगल हुन्छ L1 L2 M1 M2 प्लस N1 N2 र L1 L2 M1 M2 N1 N2 हरू चाहिँ डाइरेक्सन कोसाइन्स हो। डाइरेक्सन कोसाइन्स यदि 0 आइदियो यसको मतलब cos थीटा यो सरी दुईटा बीचको एंगल यदि 0 आयो भने यसको मतलब cos थीटा इक्वल टू 0 आको। cos थीटा 0 हुनुको मतलब थीटा इज परपेंडिकुलर टू बोथ लाइन आर परपेंडिकुलर भन्न सकिन्छ। दुईटा एंगल बीचको एंगल हो नि त थीटा, थीटा 90 डिग्री आको, या फिर यो 1 आयो भने थीटा 0 यानी कि प्यारलल भएको। ठीक छ, L1 L2 M1 M2 N1 N2 हरू फाइन्ड गर। त्यसपछि यो फर्ममा मल्टिप्लाई गर्नुपर्छ अनि हाम्रो आन्सर आउँछ 7 को बी सम्म राम्रोसँग कन्ठस्ट गरेर। अब हामी फर्दर अर्को भिडियोमा अर्को पार्ट गर्छौँ है। सो तबसम्मको लागि टेक केयर र जति हुन्छ सक्दो आफ्नो, किनभने हेर अहिलेसम्म यस्तो छ धेरै च्यानलको बारेमा थाहा छैन र थाहा छ भने पनि यतिकै कहीँ एपियर हुँदैछ भने भिडियोहरू अहिले त भर्खर च्यानल स्टार्ट भएको हो। कतिजनालाई थाहा पनि हुँदैन, यतिकै स्क्रोल गरिदिन्छ या फेरि केही जेसुकै गर्छ हैन। उनीहरूलाई चाहिँ साथीहरू छ भने साथीहरूलाई पठाइदिनु, साथीहरूलाई के भन्छ सेयर गर्नु। सो यस्तोमा के हुन्छ तिमीहरूको नलेज पनि बढ्छ अनि उनीहरूले टाइममै पाउँछ फेरि एक्जामको टाइममा हतार अनि पछि रिग्रेट नहोस् कसैलाई है। ओके, किप सपोर्टिङ, किप सेयरिङ। नलेज हामी जति बाँड्छौँ त्यति बढ्दै जाने हो। ओके, थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो। Have a good time.